हिजो मात्रै पनि स्वयम्भूको यी इलाकामा लगभग 67 लाखको सिलसिलाको हाम्रो भारतीय रुपियाँ चाहिँ 500 र 1000 को प्रतिबन्धित नोटहरू हामीले बरामद गरेका छौँ। अब यो सूचनाकै आधारमा स्वयम्भूको इलाकामा हाम्रो चाहिँ नि हिजो स्वयम्भू प्रहरी प्रमुख हाम्रो डिएसपी साहब पठाइन भएको थियो र सूचना आयो। सूचना आइसकेपछि यो तत्कालै भारतीय सरकारबाट जो चाहिँ बन्दित भयो इन्डियामा बन्दित भइसकेको अवस्थामा अब खुल्ला रूपमा नेपालमै लुकी छुपी राखेको अवस्था पनि होला अथवा भारतबाट ल्याएको अवस्था हो त्यो त खुल्न बाँकी नै चाहिँ अनुसन्धानको विषय नै छ। तथापि अहिले चाहिँ यो पक्राउ गरिरहेको छ र यसमा फर्दर के खुल्छ खुल्ला अवस्थामा साथीहरूलाई जानकारी गराउनुहोस्।